प्रतिनिधि सभा जस्तो चिजलाई विघटन गर्न सक्ने र हैसियतको मान्छेले अन्य कामलाई चाहिँ गर्नको लागि दखल अन्दाजी अथवा अरूले गर्नु दिँदैनन् भन्ने कुरा त जायज होला। असंवैधानिक या संवैधानिक के छ भन्ने कुरा यो तपाईँले र मैले डिसिजन गर्ने कुरा होइन। आज किनभने अदालतमा विचाराधीन मुद्दा छ, अदालतमा गएको मुद्दालाई हामीले बोल्न मिल्दैन भने तपाईँहरू यदि नेतालाई भोट गर्दै गर्दा मासु र चिउरामा मासु र भातमा बिग्रुन्छ भने आउनुहोस्, तपाईलाई बरु म भात खुवाउँछु, म मासु खुवाउँछु, कृपया आउन सक्नुहुन्छ। मेरो व्यक्तिगत खर्चमा म तपाईँलाई मासु र भात खुवाउन रेडी छु, तर आफ्नो इमानको लागि, आफ्नो भोटको लागि मासु र भातमा चाहिँ कहिले पनि नबिक्नु होला। जसले बिक्नुहुन्छ मासु र भातमा बिकेर कसैले तपाईँहरूले यदि त्यो भोट राख्नुहुन्छ भने तपाईँले आफै त्यो हातलाई चाहिँ सिलौटोमा गएर थिचे हुन्छ। यदि तपाईँले थिच्न सक्नुहुन्न भने आउनुहोस्, म तपाईँको हात थिच्नुको लागि रेडी छु। उनीहरूले भन्थे सडक सङ्घर्ष गरेर परिवर्तन आउँदैन, सडक सङ्घर्ष गरेर ती उफ्रेर केही पनि हुँदैन। तर आज उनीहरू त्यही माइती घरमा गएर बसेका छन्। यदि उनीहरूले त्यो सडक सङ्घर्षबाट यदि त्यो परिवर्तन नचाहेको भए तिनीहरू त्यहाँ किन गए त? तिनीहरूले आजभन्दा अगाडिसम्म 28 गतेबाट आजसम्म बसेका ती उखु किसानको माग सम्बोधन गरेको उहाँलाई मात्र एउटा चिजको मात्र आवश्यकता छ, एउटा चिजको मात्र उहाँले चाहना छ, मेरो सत्ता, मेरो शासन र मेरो प्रतिनिधित्व र मेरो नेतृत्व। यति कुराको नमस्कार, जागरण अनलाइन टेलिभिजनको अर्को यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता प्रेम ओली। नेपाली राजनीति त्रङ्गित भएको छ, धेरै ठुलो धक्का महसुस भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते चालेको असंवैधानिक कदमको विषयलाई लिएर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ, विरोध कार्यक्रम सुरु भइरहेको छ। प्रचण्डलाई जेल खोज्ने षड्यन्त्र केपी शर्मा ओलीले गरेको भन्ने कहीँबाट गाईगुई हल्ला थाहा पाइसकेपछि प्रचण्डले देशव्यापी रूपमा विरोधको कार्यक्रम गर्ने घोषणा गर्नुभएको छ। सँगसँगै प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि देशव्यापी रूपमा सडकबाट केपी शर्मा ओलीको यो असंवैधानिक कदमको विषयलाई लिएर चौतर्फी विरोध गर्ने भएको छ। र नेकपाको पार्टी अध्यक्षबाट केपी शर्मा ओली हट्नु भएको छ भने नवनियुक्त माधव कुमार नेपाल अहिले अध्यक्ष हुनुहुन्छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठबाट अहिले उहाँ हटेर प्रदीप कुमार गेवाली हुनुहुन्छ। विभिन्न किसिमको परिवर्तन भएको छ नेकपा पार्टीभित्र। नेकपा पार्टी अहिले नेकपा पार्टी रहेन, कले पाउला त सूर्य चिन्ह। वास्तवमा यो विभाजित भइसकेको छ। यी र यस्तै विषयलाई केन्द्रमा राखेर तपाईको माझमा आज हामी बहस गर्नेछौँ। बहसको लागि हुनुहुनेछ हामीसँग देशभक्त युवा नेपालका केन्द्रीय अध्यक्ष सोम शर्मा। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद सर। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको जुन कदम छ नि, जो कदम संवैधानिक कि असंवैधानिक, तपाईले यसलाई कसरी बुझ्नुहुन्छ? त्यो त सिम्पल छ। प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिबाट जुन बाहिर जुन पत्र आएको छ, त्यो पत्रमा कोड भएका संविधानका धाराहरू 74, 76 को 1/7 र 85 यो यसले अनि त्यसपछि संसदको मूल्य र मान्यता र सँगसँगै अन्तर्राष्ट्रिय अभ्यासलाई उहाँले जुन कोड गर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ जुन हामीले संविधानमा हेर्छौँ, जुन खालको संविधानलाई प्रधानमन्त्रीको विशेषाधिकार प्रतिनिधि सभा विघटन गर्नको निम्ति यो मापदण्डहरू पुरा हुनुपर्ने, यो कुराहरू पुरा हुनुपर्ने भन्ने जुन चाहिँ कुरा संविधानमा लेखिएको छ, त्यसरी हेर्दाखेरि त स्वतः संविधानको उल्लङ्घन गरेकै देखिन्छ होइन, असंवैधानिक नै देखिन्छ। यद्यपि त्यो मेरो कुरा हो, यद्यपि यो अदालतमा विचाराधीन रहेको हुनाले यसमा यो या ऊ होला भन्ने अदालतले जुन निर्णय गर्छ त्यसमा हामी मान्नै पर्ने हुन्छ। तपाईलाई के लाग्छ, प्रधानमन्त्रीले पार्टीभित्रको आन्तरिक विवादलाई लिएर उहाँले संसदमाथि प्रहार गर्नु के उपयुक्त हो कि होइन? त्यो त कदापि किमार्थ हुँदैन। कसैको एउटा घरको झगडाले घर नै जलाउने, गाउँ नै जलाउने होइन, त्यो त राम्रो कुरा नै होइन। घरको आन्तरिक झगडा त्यही पनि पार्टी फरक प्रसङ्ग हो, फरक चिज हो, र देश भने फरक चिज हो, सरकार भने फरक चिज हो, जनता भने फरक चिज हो। जनताले म्यान्डेट दिएर 275 जनालाई प्रतिनिधि सभाका सदस्य बनाइसके पश्चात त्यो 275 जनाले जुन खालको जनतालाई उपस्थित गराउनुपर्ने, जुन खालको जिम्मेवार दिनुपर्ने, जुन खालको उनीहरूबाट आउटपुट हुनुपर्ने, त्यो खालको आउटपुट हुने सदन र संस्था समूह भनेको प्रतिनिधि सभा हो। पार्टी भनेको एउटा व्यक्तिको एउटा संस्था जसले चाहिँ
आफूतिर आकर्षित गर्नको लागि उसले प्रयत्न गरिरहेको हुन्छ, हरदम प्रयत्न गरिरहेको हुन्छ, उसले आफ्ना विभिन्न विचारहरू राखिरहेको हुन्छ। पार्टी भनेको देशप्रति उत्तरदायित्व नहुन सक्छ, तर प्रतिनिधि सभा भनेको पूर्ण रूपमा देशप्रति उत्तरदायी हुनैपर्छ। त्यस कारणले गर्दा पार्टीका कुरा लिएर देश प्रतिनिधि सभा विघटन गर्ने एकदमै नाजायज नै हो, एकदमै यसलाई चाहिँ अब कसरी भनौँ गलत नै हो। उहाँले जुन निर्णय लिनुभएको छ त्यो गलत हो। यद्यपि यसमा दुईवटा पाटा छन्, के छन् भन्दै गर्दाखेरि गलत हो या सही हो भन्ने कुरा ठ्याक्कै अहिले नै यसको निचोड निकालिँदै सक्दैन, किनभने उहाँको कुन उद्देश्यले यो प्रतिनिधि सभालाई विघटन गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्नको लागि केही समय वेट गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा विघटन भएका थुप्रै उदाहरण छन् नेपालका इतिहासमा। 2051 सालमा जब मदन भण्डारीको मृत्यु भयो रहस्यमय तरिकाले, उहाँको मृत्यु पश्चात कम्युनिस्टहरूले सडकमा एकदमै नारा ढङ्गका सडकमा एकदमै विरोध प्रदर्शन गरे। त्यस पश्चात चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार थियो त्यति बेला। त्यसपछि उहाँले चाहिँ वार्षिक नीति कार्यक्रम चाहिँ संसदमा प्रस्तुत गर्दै गर्दा उहाँकै आफ्नै पार्टीका समर्थकहरूले, आफ्नै पार्टीका कार्यकर्ताहरूले त्यो वार्षिक नीति तथा कार्यक्रमलाई पास हुन दिएनन्, जसले गर्दा त्यसको विरोध अथवा त्यसले उहाँको त्यो झोकले गर्दाखेरि उहाँ प्रतिनिधि सभा विघटन गर्नुभयो, जसलाई अदालतले सदर पनि गर्यो होइन। त्यसपछिको क्रमलाई हेर्छ भने सँगसँगै 52 अथवा 52 सालमा होला अब मनमोहन अधिकारीज्यूले प्रतिनिधि सभाको विघटन गर्नको लागि सिफारिस गर्नुभयो, जुन चाहिँ अदालतबाट चाहिँ प्रधान न्यायाधीश, त्यतिखेरको प्रधान न्यायाधीश ठ्याक्कै नाम थाहा भएन, उहाँले चाहिँ बदर गरिदिनु भएको थियो। त्यसै गर्दै गर्दा उहाँको मनमोहन अधिकारीको पारमा पनि नेपालमा अहिलेसम्म उहाँकै योजना लिएर एमएलएहरू भोट माग्न जान्छन्। वृद्ध भत्ताको कुरा जुन चाहिँ त्यति बेला 7-8 महिनाको जुन समयावधि थियो, अल्प मतमा परे पनि उहाँले राम्रो काम, जनमुखी काम गर्नुभएको थियो। प्रतिपक्षलाई चाहिँ रिझाउने काम गर्दै गर्दा पनि उहाँले संसद विघटन गर्नु पर्यो। त्यसपछिको कुरा गर्दा सन् 2061 या 61 हुनुपर्छ, 61 अथवा 59 सालमा शेरबहादुर देउवाले जुन चाहिँ प्रतिनिधि सभाको विघटन गरेर राजालाई चाहिँ किस्तीमा सब व्यवस्था बुझाए भन्ने छ। यसले गर्दा यी नजिरहरूले हेर्दै गर्दाखेरि चाहिँ हामीले देशको भविष्य अब कहाँ जान्छ भन्ने ठ्याक्कै थाहा हुँदैन। त्यो पहिलो गिरिजाप्रसाद कोइरालाले जब संसद विघटन गरे त्यसपछि उनको सरकार, उनको पार्टीलाई चाहिँ एकदमै धेरै अल्पमतमा पर्यो, अथवा चाहिँ त्यसपछि जुन आम निर्वाचन भयो त्यसपछि जनताले उनलाई पत्याएनन् मध्यावधि निर्वाचनमा गइसकेपछि। त्यसपछि काङ्ग्रेसले जब राजालाई आफ्नो शासन व्यवस्थापिका प्रतिनिधि सभा जुन व्यवस्था संसदलाई चाहिँ राजाको बुझाए, त्यसपछि भएको आम निर्वाचनमा पनि काङ्ग्रेसले त्यति राम्रो मत पाएको छैन। त्यस कारणले गर्दा यस अर्थमा यो इतिहासलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्न सकिन्छ भने जब मध्यावधि निर्वाचनको तयारी हुन्छ र व्यवस्था विघटन हुन्छ, संसद व्यवस्था विघटन हुन्छ, त्यसपछि जनतामा चाहिँ नैराश्यता छाउँछ। यसको मतलब के हो भने यसले चाहिँ दीर्घकालीन रूपमा जनतालाई चाहिँ राम्रो असर गर्दैन, राम्रो परिणाम दिँदैन है भन्ने चाहिँ एउटा नतिजा यसले हामीले एउटा नजिर बसालेको छ। यसरी लिनुपर्छ हामीले संसद विघटनलाई चाहिँ। हामीले प्रधानमन्त्रीलाई काम गर्न दिएन रे, प्रचण्डले आफ्नै निवासमा, निजी निवासमा आफ्ना गुटका नेताहरूलाई बोलाएर बहस गर्नु पर्यो। आफ्नो एउटा षड्यन्त्र, उहाँले षड्यन्त्रको जालो उहाँले रच्दै हुनुहुन्थ्यो रे। राष्ट्रपतिको रूपमा वामदेव गौतमलाई नियुक्त गर्ने र राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ महाअभियोगको प्रस्ताव लाउने र अविश्वासको प्रस्ताव चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा ल्याउने षड्यन्त्र थियो अरे। त्यो षड्यन्त्रमा नफस्नको लागि प्रधानमन्त्रीले यो कदम चाल्नु भएको भन्छन् नि विश्लेषकहरू। तपाईँमा यस्तो हो, अब हामीले त अब एउटा न एउटा कुराको त बहाना त बनाउनै पर्यो होइन। सरकार प्रतिनिधि सभा विघटन गर्दै गर्दा मैले के कारणले विघटन गरेँ त भन्ने एउटा जवाफ त चाहियो। उचित जवाफ जनतालाई नदिएसम्म त जनताले अझ आक्रोश पोख्छन्। त्यसको लागि तपाईँलाई कुनै मान्छेले ब्लेम लगाउँछ माइनर, तपाईँ बाटोमा हिँड्दै गर्दा कोही मान्छेलाई पिट्नु भयो, यत्तिकै पिट्नु भयो भने तपाईँसँग केही कारण त देखाउनुहुन्छ नि। यसले मलाई होच्यायो, यसले मलाई हान्यो, यसले मलाई कर्को नजरले हेऱ्यो, उसले नहेर्ला पनि तपाईँ बच्नको लागि त बचाउको निम्ति शब्द प्रयोगहरू हुनसक्छन्। भलै उहाँहरूको त पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीका आन्तरिक कारणले गर्दा पार्टीले दिनु नदिनु उहाँ आफै कार्यकारी अध्यक्षमा हुनुहुन्छ। पहिलो नम्बरको एमालेको भन्दा नेकपाको अहिले पहिलो नम्बरको अध्यक्ष, त्यसपछि देशको प्रधानमन्त्री एउटा सम्माननीय पद छ उहाँसँग प्रधानमन्त्री। उहाँले चाहेको खण्डमा गर्न नसक्ने के छ रहेछ नि त। अझै प्रतिनिधि सभा जस्तो चिजलाई विघटन गर्न सक्ने र हैसियतको मान्छेले अन्य कामलाई चाहिँ गर्नको लागि दखल अन्दाजी अथवा अरूले गर्नु दिँदैनन् भन्ने कुरा त जायज होला र तपाईँ हामीले विचार गर्नुपर्ने। उहाँसँग त अझ
राष्ट्रपतिको ज्यूको पनि समर्थन, राष्ट्रपति कार्यालयको समर्थन छ भनेर हामीले विभिन्न अध्यादेशबाट मन्त्री परिषदबाट पारित हुँदा बित्तिकै अध्यादेश जाँदा बित्तिकै राष्ट्रपतिको कार्यालयबाट केही मिनटमै पारित भएर आउँथ्यो। त्यस कारणले गर्दा पनि उहाँको त्यस सम्बन्ध पनि निकटतम छ भनेर यो पछिल्लो परिस्थितिहरूले पनि देखाएको छ, पछिल्लो घटनाक्रमले पनि देखाएको छ। त्यस कारणले गर्दा उहाँलाई काम गर्न नदिएको भन्ने चाहिँ मलाई त्यति लाग्दैन है। उहाँलाई त्यो काम गर्न नदिएर मैले प्रतिनिधि सभा विघटन गरेँ भन्ने लाग्दैन। तर उहाँले चाहिँ एउटा जे भन्नुभएको छ ताजा जनादेशको कदर गरे भन्नुभएको छ। तर मलाई यहाँ चाहिँ एउटा कुरो उहाँको के चित्त बुझाएको छ भने हामीले नेपाली जनताले अहिले जुन 3 वर्षको शासनकालमा हामीले आजसम्मको राजनीतिक इतिहासमै हेरौँ, जुनसुकै नेता आए पनि त्यति राम्रो नेताहरूको हामीले कुनै पनि आउटपुट पाउन सकेका छैनौँ। जुनसुकै नेताहरू आए तापनि यसमा प्रमुख दोष त हाम्रो नेपाली जनताकै छ होइन। किनभने पटक पटक त्यही जनता जान्छन्, त्यही नेता जान्छन्, राम्रो काम गर्दैन, फेरि त्यही नेता आउँछन्, चुनावमा उठ्छन् र फेरि त्यही नेतालाई हामीले जिताउँछौँ। यसको प्रमुख कारण भनेको नेपाली जनता नै हो। नेपाली जनताले गल्ती गर्दै गर्दा पनि केही न केही हदसम्म भने मलाई नेपाली जनताले विश्वास गरेका हुन् है भनेर आफू प्रतिनिधिमूलक एउटा जिम्मेवारी ठाउँमा पुगेपछि उसले त राम्रो आउटपुट दिनुपर्ने। त्यो आउटपुट चाहिँ 3 वर्षमा नेपाली जनताले देखेनन्। प्रचण्ड केपीले छोडेपछिको भागेदार सम्भावित प्रधानमन्त्री को त? प्रचण्ड या त शेरबहादुर देउवा। कता कहीँ गाईबी माधव कुमार नेपालको पनि कुरा आउँथ्यो र कहिले कहिले रामचन्द्र पौडेलको पनि कुरा आइरहेको थियो। यिनीहरूलाई त नेपाली जनताले टेस्ट गरिसकेका छन्, टेस्टेड मान्छेहरू यिनीहरू। यस्ता मान्छेबाट नेपालले के एक्सपेक्ट गर्छ त? त्यस कारणले गर्दा उहाँले जुन त्यो देशवासीको नाममा सम्बोधन गर्दै गर्दै उहाँले टिप्पण गरेको कुरा हुन त उहाँले त्यो अब जनतालाई एउटा छारो हाल्ने हिसाबले अथवा जनतालाई बाहिर देखाउने दाँत एउटा र भित्री एउटा देखाउने दाँत एउटा भएको हिसाबले उहाँले भित्री मनसाय आशय के हो भन्ने त उहाँलाई नै थाहा। तर जुन उहाँले शब्द व्यक्त गर्नुभएको छ ताजा जनादेश, अहिलेको वर्तमान अवस्थामा उहाँ लगत्तै उहाँ सँगसँगै अरू पनि व्यक्तिहरू जो चाहिँ सरकार सञ्चालनको निमित्त योग्य मानिएका छन्, योग्य भन्दा पनि सरकार सञ्चालनको निमित्त प्रस्तावित छन्, ती मान्छेहरूलाई चाहिँ ती व्यक्तिहरूलाई जनताले पचाइसकेको हुनाले, जनताले टेस्ट गरिसकेको हुनाले ती व्यक्तिबाट अब नेपालको शासन, नेपालको विकास सम्भव छैन भनेर प्रतिनिधि सभा विघटन गरेपछि त्यसपछि त कमसेकम जनताले अब राम्रो मान्छे पठाउने सम्भावना त रहन्छन्। एउटा सम्भावनाको ढोका खुलेको छ भन्छु मैले। यसलाई मैले त्यसरी पनि बुझ्छु। एक हिसाबले उहाँले चाहिँ एउटा राजनीतिक हिसाबले पार्टीको आन्तरिक द्वन्द्वले गर्दा जनताको म्यान्डेट बोकेको, जनताले एउटा चुनेर पठाएको 275 जनाको एउटा चाहिँ संस्थालाई भङ्ग गर्नु भनेको एउटा जनताको विश्वासमाथि घात गर्नु हो भन्छु। अर्को तर्फबाट तत्कालीन राजनीतिक परिवेशलाई हेर्दै गर्दा यो राजनीतिक परिवेशले जनताले असल नेता चाहेको छ, असल नेतृत्व चाहेको छ, एउटा देश विकासको निमित्त एउटा राम्रो खाका तयार गर्ने एउटा व्यक्ति चाहेको छ। त्यो व्यक्तिको पहिचान र त्यो व्यक्तिको उत्पत्ति कसरी हुन्छ भन्दा जनताबाटै हुने हो। र जनताबाट हुनको लागि 2 वर्ष पछाडि हुनु थियो होला, अहिले हुने एउटा चान्स चाहिँ छ है। तर यो हुन्छ नै भन्ने पनि छैन, चान्स चाहिँ छ, जनताको लागि एउटा भरपुर चान्स छ। यो चान्सलाई कतिको युटिलाइज गर्न सक्नुहुन्छ। यद्यपि अब यो भन्दै गर्दा फेरि मैले अदालतमा विचाराधीन छ, अझै संसद पुनर्स्थापना हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले इन केस उहाँले जुन गर्नुभएको छ यो गरेर मध्यावधि चुनावको एउटा चाहिँ घोषणा गर्नुभयो, यस कारणले गर्दा फेरि चुनावमा गइहालेछ भने यो कुराले चाहिँ जनतालाई सहज हुन सक्छ है भन्ने चाहिँ एउटा पोइन्टमा म देख्छु। अरू पोइन्टमा मेरो टोटल्ली विमति नै छ। र यति भन्दै गर्दा उहाँलाई पार्टीभित्र असहयोग भएर अथवा चाहिँ विभिन्न चिजबाट चाहिँ उहाँलाई दोषारोपण भएर उहाँले यो प्रतिनिधि सभा विघटन गरेको भन्नेमा चाहिँ म त्यति सन्तुष्ट छैन। 2/3 बहुमत पाएको यो सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व रहेको यो सरकारले त्यो अधिकार त संसद विघटन गर्ने अधिकार कहाँबाट पाउँछ सर? असंवैधानिक छ त यो त। त्यही त मैले भनिसकेँ, यो असंवैधानिक या संवैधानिक के छ भन्ने कुरा यो तपाईँले र मैले डिसिजन गर्ने कुरा होइन। आज किनभने अदालतमा विचाराधीन मुद्दा छ, अदालतमा गएको मुद्दालाई हामीले बोल्न मिल्दैन, बोलेको तुक हुँदैन होइन। भोलि बिहान अदालतको अवहेलना मुद्दा पनि लाग्न सक्छ, अझ विभिन्न कुरा हुनसक्छ। अदालत सम्मानित अदालतमा गएको छ, अझै मात्र संवैधानिक इजलासमा 5 जना प्रधान न्यायाधीश सँगसँगै 4 जना र 5 जनाको टिमले त्यो मुद्दामा बहस गर्दैछ। जति पनि यो व्यवस्थापिका संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापनाको रिट मुद्दा परेका छन्, त्यसको मुद्दाको निमित्त बहस भइरहेछ। अदालतले जे निर्णय गर्ला त्यो नै हाम्रो लागि स्वीकार्य हुन्छ। अदालतले जे निर्णय गर्छ त्यो न्यायोचित हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। कसैको प्रलोभन, डर, धम्की, प्रलोभन अथवा विभिन्न चिजमा कुनै पनि चिजमा नडगमगाइकन आफ्नो
विवेक आफ्नो विवेक र संविधानका अक्षरशः पालना गरेर यसको निमित्त अदालतले न्यायोचित फैसला गरेमा हामी त्यसलाई चाहिँ मान्न बाध्य हुनेछौँ। मध्यावधि निर्वाचनको मिति तोकिसकेको छ वैशाख 17 र 27 गते। यो मध्यावधि निर्वाचनमा जो सांसद छन्, जो मन्त्री पूर्व मन्त्री भए, जो सांसद पूर्व सांसद भए, उनीहरूले जनताको माझ के लगेर जाने, के कुरा माग्ने, उनीहरूले गएपछि हार्छौँ भन्ने कुराको उनीहरूलाई चिन्ता छ। त्यसैले गर्दा उनीहरूले त्यो एउटा हार्छौँ कि हाम्रो राजनीतिक जीवन समाप्ति पो हुन्छ कि भन्ने हिसाबले नै उनीहरूले केही पेसारमा ओलीको यो कदमलाई विरोध गरेको हो कि होइन, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ? यस्तो छ सर, यसमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा उनीहरू जालान नजालान भन्ने पर्दा हामी जनताको दायित्व के त, त्यसपछि हामी जनताले के गर्ने भन्ने कुरा हामीले हेर्ने कुरा हो। त्यो मैले तपाईँहरूले मिडिया मार्फत एउटा कुरा के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरू, जति पनि हामी जनताहरू अब होला नहोला, मध्यावधि निर्वाचन होला या जाला या नजाला, अथवा चाहिँ संसद पुनर्स्थापना भइसकेपछि नै अर्को 2 वर्षपछि त फेरि चुनाव आउँछ नै होइन। त्यो चुनावमा हामीले अहिले देशको वर्तमान परिस्थितिमा देशले जुन खालको घाटा बेहोरिरहेको छ, देशले जुन खालको एउटा खाडलमा च्याप्न खोजिरहेको छ, दुईतिर देशमा अब पार्टी सँगसँगै देशको पनि कित्ताकाट हुने सम्भावना छ। विभिन्न देशले जनताको त्याग र बलिदान, हजारौँ जनताको हजारौँ शहीदका सपना, 19 दिनको एउटा त्याग, जुन खालको जनताले सपना देखे, यही दिन देख्नको लागि त पक्कै पनि गरेका थिएनन्। हामीले यो दिन देख्नु भनेको चाहिँ हाम्रो लागि एउटा चाहिँ दुर्भाग्यको कुरा हो। अब यो कुरालाई चाहिँ, यही दिनलाई हामीले फिर्नको लागि हामी नै अगाडि आउनुपर्छ। कुनै नयाँ मान्छे अथवा चाहिँ कुनै एउटा ठुलो आदि बेहोरी आउनु पर्दैन यसको लागि। मात्र एउटा जनतामा सही सूचना, सही सुझबुझ आयो भने यसले चाहिँ एउटा राम्रो परिवर्तन ल्याउन सक्छ। यसको लागि महत्त्वपूर्ण कुरा, जब यी नेताहरू, अहिले जति पार्टीका व्यक्तिहरू जो पनि छन्, अहिले चुनावमा भोट हाल्न जान्छन्, एउटा दुःखद कुरा के भन्छु भने अहिले अब केपी ओली, प्रचण्ड र यी माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरू चाहिँ उहाँबाट जनताहरू रुष्ट छन्। शेरबहादेवा विभिन्न सबै मान्छेहरू रुष्ट छन्। रुष्ट भइसकेपछि आम जनताले के भनेका छन् त भन्दा यी व्यक्तिहरूले शासन चलाउन सक्दैनन्, देशलाई राम्रो बनाउन सक्दैनन् भन्ने उहाँहरूलाई चाहिँ एक किसिमको बुझाइ छ। तर भोलि बिहान संविधानमा जनतामा जाँदै गर्दा, निर्वाचनमा जाँदै गर्दा यिनै व्यक्ति गयो भने फेरि तिनै व्यक्तिले जितेर आउने सम्भावना बढी छ। यसमा सबैभन्दा दोष कसको त? हामी जनताको, हामी उल्लु जनताको। त्यस कारणले गर्दा मैले यसै मार्फत के आह्वान गर्न चाहन्छु भने तपाईँहरू यदि नेतालाई भोट गर्दै गर्दा मासु र चिउरामा, मासु र भातमा बिग्रुन्छ भने आउनुहोस्, तपाईँलाई बरु म भात खुवाउँछु, म मासु खुवाउँछु, कृपया आउनु सक्नुहुन्छ। मेरो व्यक्तिगत खर्चमा म तपाईँलाई मासु र भात खुवाउन रेडी छु। तर आफ्नो इमानको लागि, आफ्नो भोटको लागि मासु र भातमा चाहिँ कहिले पनि नबिक्नु होला। जसले बिक्नुहुन्छ मासु र भातमा बिकेर कसैले तपाईँहरूले यदि त्यो भोट राख्नुहुन्छ भने तपाईँले आफै त्यो हातलाई चाहिँ सिलौटोमा गएर थिचे हुन्छ। यदि तपाईँले थिच्न सक्नुहुन्न भने आउनुहोस्, म तपाईँको हात थिच्नको लागि रेडी छु। त्यस कारणले गर्दा अब हाम्रो जनताले, अब हाम्रो देशलाई कस्तो तरिकाको अगाडि बढाउने, कुन रूपमा अगाडि बढाउने भन्ने हाम्रो हातमा छ। त्यो हाम्रो हातमा भएको अधिकारलाई तपाईँले सत्य रूपमा, निष्पक्ष रूपमा र एउटा म नेपालको नागरिक हुँ भन्ने हिसाबले मात्र भोट हाल्नु होला, त्यसको अधिकार प्रयोग गर्नु होला। यद्यपि हाम्रो देश यस्तै हुनेछ, सधैँभरि यस्तै हुनेछ। र त्यसपछिका दिनमा चाहिँ हामी जनताले, विशेष गरी जसले गलत नेतालाई भोट हाल्छ, ती जनताले चाहिँ मेरो देश बिग्रियो भन्ने चेष्टा जिन्दगीमा कहिल्यै नगर्नु होला। यो खबरदारी ती नेपाली जनतालाई जसले चाहिँ यिनी नेतालाई भोट हालेर पठाउँछन्, र ती जनतालाई सलाम छ जसले चाहिँ आफ्नो देशको निमित्त साँच्चीकै एउटा राम्रो सोच्नु भएको छ, असल देशभक्त हुनुभएको छ, म देशलाई बनाउँछु भनेर अहोरात्र खटिनु भएको छ। उहाँहरूको निमित्त सलाम छ। ती व्यक्तिहरू जसले चाहिँ देश बिगार्नको निमित्त मासु र भातमा आफ्नो भोट बेचेका छन्, ती व्यक्तिलाई चाहिँ म यहीँबाट खबरदारी गर्न चाहन्छु र भनिसकेँ, त्यस्ता भोट हाल्ने व्यक्तिका ती हात कि त आफै नासिन्, अन्यथा म नास्दिनेछु। भनेपछि यो समय भनेको नेपाली जनताले धेरै ठुलो विवेकपूर्ण एउटा विवेक पुर्याउनु पर्ने अथवा सोचबुझ एउटा पूर्ण हिसाबले आफ्नो मत दिनुपर्ने समय आएको छ पक्कै पनि तपाईँले भनेअनुसार। के प्रधानमन्त्री केपी शर्मा ओलीले यसै बिचमा उहाँलाई काम गर्न नदिँदाखेरि सङ्कटकाल लगाउने सम्भावना कतिको छ?
सङ्कटकाल लगाउन सम्भावना भनेको संविधान विरुद्ध कुरा हो भने त उहाँले संविधानका धाराहरूलाई मिचेका कुराहरू पनि बाहिर आइरहेका छन्। संविधानलाई मिचेर पनि उहाँले गर्न सक्नुहुन्छ। उहाँको शासन सत्तामा राष्ट्रपति कार्यालयको पनि एकदमै सहयोग छ होइन। त्यस कारणले गर्दा अब होला या नहोला त्यो अनुमानको विषयमा हामी नजाउँ, किनभने होइन अब त्यो हुन सक्छ नहुन सक्छ। तर यदि त्यो भयो भने देश चाहिँ 62-63 आन्दोलन अगाडि जुन चाहिँ विकराल अवस्थामा थियो, जसरी हामी बाहिर हिँड्दै गर्दा कतै आर्मीको गोली खाइन्छ या माओवादीको गोली खाइन्छ भन्ने त्रासले हिँड्थ्यो, त्यही अवस्थाभन्दा भयङ्कर, त्योभन्दा डबल भयङ्कर त्रासले हामी नेपाली जनता जिउनु पनि बाध्यता छ। त्यस कारणले गर्दा यो गर्दै गर्दा केपी ओलीले 1000 पल्ट सोच्नुहुन्छ यो गलत नै हो, गर्नुहुन्छ या गर्नुहुन्न भन्ने त अनुमान त हामीले कसरी लगाउने। यो प्रतिनिधि सभा विघटन गर्नुहुन्छ या गर्नुहुन्न भन्ने पनि अनुमान त हामीले हुनसक्छ, हुनसक्छ नहुन सक्छ भन्ने अनुमान थियो, आखिरमा गर्नुभयो। अब यो अनुमानको भरमा चाहिँ हामी कसरी बोल्न सक्छौँ। तपाईँलाई अलिक फरक विषयतर्फ लैजान्छु। पार्टी आफै पनि नेकपा अनि माओवादी केन्द्र अनेकन राष्ट्रिय स्तरका पार्टी छन् नि, ती पार्टीहरूका चुनाव चिन्हहरू हँसिया हतौडो छ, किसानहरूका औजार प्रयोग गरिएको छ। तर यहाँ नेपालमा किसानको आँसु बगिरहेको छ। प्रसङ्ग तपाईँलाई म जोड्न खोज्दैछु। उखु किसानहरूको विषयमा तपाईँ अहोरात्र खट्नु भएको छ। तपाईँले उखु किसानीहरूको त्यो बक्यौदा रकम तपाईँले कसरी भुक्तानी गराउनुहुन्छ? तपाईँको रोल यहाँ कसरी कुन रूपमा रहन्छ? धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। मैले वेट गरिरहेको थिएँ कतिखेर प्रश्न राख्नुहुन्छ होला भनेर। हामी विगत जुन 28 गते मङ्सिरको 28 गतेबाट उखु किसानहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो माइतीघरमा। अघिल्लो चरणको पहिलो चरणको आन्दोलनमा पनि हामी देशभक्तिको नेपालको पूर्ण रूपमा ऐक्यबद्धता थियो। हामी उहाँहरूसँग गएर तपाईँको साथमा छौँ है भनेर उहाँसँगै आन्दोलनमा होमिएका थियौँ। अहिले चाहिँ हामीले आन्दोलनमा होमिनु सँगसँगै उहाँलाई भौतिक रूपमा मनोवैज्ञानिक रूपमा सामाजिक रूपमा र अन्य विभिन्न प्रयासबाट चाहिँ हामीले उहाँलाई चाहिँ साथ दिइरहेका छौँ। साथ भनेको खालि बोलीमा म तपाईँसँग साथमा छु भन्दैमा साथ दिने होइन। उहाँका समस्यालाई हामीले जडैबाट बुझेर त्यो समस्याको समाधानको निमित्त हामीले के कस्ता पहल गर्न सक्छौँ त, त्यो पहललाई हामीले कति प्रयास गरेका छौँ, त्यो भने वास्तविक साथ हो। त्यसको निमित्त हामीले अस्ति सडक सङ्घर्ष गऱ्यौँ। अघिल्लो शनिबार चाहिँ हामीले बानेश्वरमा गएर एउटा सभा पनि गरेका थियौँ विभिन्न युवा अभियन्ताहरूको सँगसँगै। त्यसपछि त्यहाँ रहेका किसान दाजुभाइहरू जो चाहिँ उखु किसानहरू हुनुहुन्छ जसले पैसा पाउनु भएको छैन, उहाँहरूको निमित्त हामीले केही संस्थाको तर्फबाट पनि केही खाजाहरूको पनि व्यवस्था गरिरहेका थियौँ होइन। सकेसम्मको हामीले सहयोग गरिरहेका छौँ। र महत्त्वपूर्ण कुरा आज पनि म आउँदै गर्दा माइतीघरमा नेकपाका पूर्व प्रधानमन्त्रीहरू नेकपाका ओली भन्नायो माधव कुमार नेपाल र प्रचण्ड पक्षका अहिले दुईवटा धार छ। माधव कुमार नेपाल र प्रचण्ड पक्षका नेताका माधव कुमार नेपाल प्रचण्ड र झलनाथ खनाल तीनजना पूर्व प्रधानमन्त्री माइतीघरमा अहिले अनसनभन्दा पनि एउटा जुलुस लिएर अथवा चाहिँ एउटा सभा सम्मेलन के भनौँ त्यसलाई होइन, एउटा चाहिँ नागरिक सम्मेलन गरेर बसिराख्नु भएको छ। त्यही नजिकै हिजोसम्म उखु किसानहरू बसिरहेका छन्। उनीहरूले भन्थे सडक सङ्घर्ष गरेर परिवर्तन आउँदैन, सडक सङ्घर्ष गरेर उफ्रिएर केही पनि हुँदैन। तर आज उनीहरू त्यही माइतीघरमा गएर बसेका छन्। यदि उनीहरूले त्यो सडक सङ्घर्षबाट यदि त्यो परिवर्तन नचाहेको भए तिनीहरू त्यहाँ किन गए त? तिनीहरूले आजभन्दा अगाडिसम्म 28 गतेबाट आजसम्म बसेका ती उखु किसानको माग सम्बोधन गरेको खोइ। आज उनीहरूलाई जब आफ्नो पदको निमित्त आफ्नो स्वार्थको निमित्त समस्या पर्यो तब बल्ल माइतीघरमा जाने। हिजो तिनै जनताहरू जो चाहिँ माइतीघरमा गएर समस्याहरू राख्न खोज्थे, ती जनता तिमीहरूको समस्या समाधान गर्ने ठाउँ त्यो होइन भनेर एकचोटि त निषेधाज्ञा जारी गरेर पनि खोजिएको हो। अन्ततः जनताको विरोध भइसकेपछि माइतीघर निषेधाज्ञा फुकुवा गरिया हो। त्यस कारणले गर्दा यति भन्न चाहन्छु, हाम्रा नेपालका नेताहरू जति पनि शासन सत्ता कब्जा गरेर बस्नुभएको छ, उहाँमा जनताप्रति कुनै पनि हिसाबको एउटा सहानुभूति, उहाँलाई जनताले न्याय पाउनुपर्छ भन्ने कुनै पनि हिसाबको त्यो संरचना, त्यो ध्येय, त्यो उद्देश्य, त्यो विचार कुनै पनि हालमा देख्दैन। उहाँलाई मात्र एउटा चिजको मात्र आवश्यकता छ, एउटा चिजको मात्र उहाँलाई चाहना छ, मेरो सत्ता, मेरो शासन र मेरो प्रतिनिधित्व र मेरो नेतृत्व। यति कुराको आश छ उहाँलाई। जनता कहाँ छ, के छ, कुन जनताले खान पाएको छ, कुन जनता मरेको छ, कुन जनता भोकै बसेको छ, कुन जनता सडकमा आएको छ, कुन जनता किन सडकमा आएको छ भन्ने पनि थाहा हुँदैन उहाँहरूलाई। यस कारणले गर्दा एउटा दुःखद कुरा हो,
कृषि प्रधान मुलुक भइकन पनि हाम्रो देश एउटा माफिया प्रधान मुलुक भएको छ। माफिया प्रधान मुलुकबाट कृषि प्रधान मुलुकमा डाइभर्ट गर्नको निमित्त यस्ता नेतालाई हामीले विस्थापन गर्नुपर्छ र यो विस्थापन गर्नको निमित्त 2 वर्ष पछाडिको यो समयलाई 2 वर्ष अगाडि धकिलिएको छ। यो हिसाबले चाहिँ धकिलिएको छ। यसमा अदालतको निर्णय के हुन्छ यसले धकिलिएको छ भने यो मौकाको समुचित फाइदा उठाएर चाहिँ यो अवसरलाई चाहिँ एउटा समुचित फाइदा उठाएर चाहिँ यसलाई चाहिँ पुराना नेताका व्यवस्था विस्थापन गरेर नयाँ नेतालाई रोज्ने, नयाँ नेता भन्दा पनि विकास प्रेमी नेता, न्याय प्रेमी नेता र जनता प्रेमी नेता, जनभावनालाई बुझ्ने नेता ल्याउनुपर्छ र देशका कृषकहरूको यो समस्या विशेष गरी अहिले उखु किसानको भनौँ, उखु किसानको समस्या अविलम्ब समाधान होस्। यदि समाधान भएन भने उहाँले हिजो पनि एउटा भन्नुभएको छ 1 हप्ताभित्रमा हाम्रो बकौदा रकम चुक्ता हुने सरकारले प्रतिबद्धता जाहेर गर्छ भने हामीले आन्दोलन रोक्छौँ भन्नुभएको छ। 1 हप्ताभित्रमा इच एन्ड एभ्री एङ्गलबाट सरकार, प्रतिपक्ष, उखु मिलका सञ्चालकहरू, कुन सम्बन्ध मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, के मन्त्रालयसँग सम्बन्धित पर्छन् ती सबैले ती उखु किसानका मागलाई यथोचित न्यायोचित तरिका सम्बोधन होस्। यदि भएन भने भोलि देशभक्त युवा नेपाल फेरि पनि उठ्नेछ। यो उठाइ, यो गर्जनले अहिले त केपी ओलीले भन्नुभयो होला संसद विघटन भएको छ भनेर, प्रतिनिधि सभा विघटन भएको छ भनेर, यसले भोलि बिहान यो ठुलो यो सरकार नै विघटन गर्न सक्ने सम्भावना पनि छ। किनभने कृषक सर्वहारा वर्ग भनेको सानो चिज होइन, यसले देशका व्यवस्थाको परिवर्तनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम सँगसँगै सामूहिक राजीनामा दिएका 7वटा ऊर्जा मन्त्री सहित 7वटा मन्त्रीहरूले राजीनामा दिए, तर लेखराज भट्ट उद्योग मन्त्रीले राजीनामा दिनु भएन। म जोड्न खोज्दैछु, लेखराज भट्टले उखु किसानीहरूको माग, उनीहरू माइतीघर मण्डलामा गरेको प्रदर्शन, यस विषयमा उहाँले के भन्नुभएको छ भने विवादास्पद कुरो छ। उखु किसानहरू जो माइतीघर मण्डलामा छन् उनीहरू कसैबाट प्रत्यायोजित हुन्, उनी सक्कली किसान होइनन् भन्नुभएको छ। तपाईँलाई यस उहाँको भनाइप्रति टीका टिप्पणी केही छ? म एउटा मात्र आन्सर दिन चाहन्छु। कृपया मन्त्रीज्यू उहाँ त्यहाँ गएर ती उखु किसानका परिचय पत्र हेर्नु होला, त्यो उखु किसानका घरमा गएर हेर्नु होला। उहाँका घरमा ती बालबच्चाको त्यो रोदन, बालबच्चाको त्यो आँसु, तिनीहरूले खान नपाएका त्यो घाँस, त्यो उनीहरूले पकाउन लागेको त्यो भातका भाँडाहरू हेर्नु होला। त्यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले त्यो उखु किसान वास्तविक हुन् कि कसैबाट परिचालित हुन्। कसैले आफ्नो पाउनु परेको रकम मलाई ले भन्दै आउँछ भने त्यो परिचालित कसरी हुनसक्छ सर? यति आन्सर दिन चाहन्छु उहाँलाई। त्यो आन्सरले सायद उहाँलाई काफी पुग्छ होला। तपाईँलाई के लाग्छ, समाजसेवा गर्नु, सामाजिक कार्यमा अहोरात्र खट्नुको आनन्द, चारैतिरबाट आफन्तीहरूले, देशभक्त नागरिकहरूले, देशप्रेमीहरूले तपाईँलाई गर्ने प्रेम, हामीहरूले गर्ने साथ सहयोग, तपाईँलाई कस्तो लाग्छ? यो वास्तवमा तपाईँको हुन्छ नि अहोरात्रको तपाईँ खट्नु भएको छ, देशभक्त युवा नेपाल खटेको छ, उखु किसानको माग सम्बोधनको लागि पनि धेरै पहल कदमी चाल्नुहुनेछ र चाल्नु भएको पनि छ। तपाईँलाई के लाग्छ यो समाजसेवा, तपाईँको व्यक्तित्व, सबै कुरा? जस्तो समाजसेवा भनेको एउटा समाजसेवा भन्दा बित्तिकै मलाई मुखामा मुस्कान आइसक्यो, किनभने यति खुसीको कुरा हो यो है। आनन्द आउँछ कि समाजसेवा भन्दा बित्तिकै। विशेष गरी अहिलेको परिस्थितिमा राजनीतिक चरित्रबाट र राजनीतिक यो अस्तव्यस्तताको कारणले मान्छेमा एउटा नकारात्मक भावना सिर्जना भइरहेको बेलामा समाजसेवाले कतै न कतै उहाँको उत्साह भर्ने काम गरेको छ जस्तो लाग्छ मलाई। यदि अहिलेका यो जमानामा चाहिँ अभियन्ता नजन्मिएको भए, समाजसेवा भनेर नजन्मिएका भए, समाजसेवीहरू नजन्मिएको भए, यी नेपाली जनताहरूभित्र सधैँ राजनीतिक खिचातानीमै सुनिरहेका, सधैँ तिनै प्रचण्ड, सधैँ तिनै ओलीको मात्र भाषण सुनिरहेका मान्छेहरू कति वाक्क दिक्क पर्दा हुन्। कमसेकम बिचमा र राम्रो मान्छेहरू, असल मान्छेहरूको कुरा सुन्न पाएका छन्, असल मान्छेहरूको काम सुन्न पाएका छन्। त्यस कारणले गर्दा समाजसेवा यदि पवित्र संस्था हो, यद्यपि समाजसेवा पनि राजनीति घुसाउने कतै न कतै त्यो दुस्साहस गरिन्छ। त्यो दुस्साहसबाट चाहिँ हामी चाहिँ परेछौँ। हामीले चाहिँ स्पष्ट रूपमा भनेका छौँ देशभक्त युवा नेपाल त्यस्तो संस्था हो जहाँ चाहिँ राजनीतिक एजेन्डा भन्दा पनि राजनीतिक कुनै पनि स्वार्थको निमित्त यो संस्था युज हुँदैन। कसैको व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थको निमित्त युज हुँदैन। अब कस्तो छ भने समाजसेवा भन्दा बित्तिकै एउटा के बुझ्नुपर्छ, समाजलाई सेवा मात्र गरेर पनि फेरि देश बन्दैन है। समाजलाई सेवा मात्र गरेर पनि देश बन्दैन। अन्ततः हामीले
देशको बागडोर सम्हाल्नुको निमित्त हामीले एउटा समाज सेवा गर्न र समाज परिवर्तनको निमित्त देश परिवर्तनको निमित्त हामीले सपना देखेका हो भने कतै न कतै राजनीतिक रूपमा होमिनै पर्छ। तर शुद्ध राजनीति जुन अहिले छ देशमा, यो राजनीतिलाई प्युरिफाई गरेर यो राजनीतिबाट चाहिँ अवकाश लिइदिएर मान्छेहरूले हामीले चाहिँ के भनेका छौँ भने 50 गतेका मान्छे राजनीतिबाट स्वत अवकाश लिनुपर्ने अवस्था आएको छ। किनभने 50 गतेका मान्छेले उनीहरूले चाहिँ आफ्नो योग्यता प्रदर्शन देखाइसके, त्यहाँ उसबाट चाहिँ पाउनुपर्ने एक्सपेक्ट मान्छेले जे पाउनु पर्यो त्यो मान्छेले थाहा पाइसके। यदि त्यो मान्छे राम्रो छ भने फेरि उसलाई ल्याउनुको लागि नेपाली जनता आफै उठ्छन्, होइन भने आफै प्रतिस्थापन हुनु पर्यो। त्यस कारण समाजसेवा र राजनीतिका हुन त एउटा एक हिसाबले भन्दा राजनीति समाजसेवा भनेको पार्ट्स अफ राजनीति, पोलिटिक्स नै हो, राजनीतिको एउटा अङ्ग नै मानिन्छ समाजसेवा। नेपालको परिप्रेक्ष्यमा चाहिँ राजनीति यति फोहोरो खेल भयो नि, यति फोहोरी खेल भयो नि, तपाईँले शुद्ध सफा भएर जानुहोस्, तपाईँ त्यो राजनीति फोहोर त्यो राजनीतिमा छिर्नु भयो भने तपाईँ जतिसुकै राम्रो मान्छे जानुहोस् त्यो मान्छे जसरी पनि फोहोरै भएर निस्केको हुन्छ कि। त्यस्तो खालको एउटा नाली, त्यस्तो खालको एउटा विषादीयुक्त नाली छ जहाँ जति सफा मान्छे जाओस् त्यो मान्छे निस्किने बेलामा एकदम फोहोर डुङ्ग्रो गनाउने अवस्था आउँछ। त्यस कारणले गर्दा पनि हामी समाजसेवीहरू, हामीले समाजसेवी त हामीले आफूले आफू त नबनाउँ, हामी नागरिक हौँ होइन, समाजप्रति के सामान्य चिन्ता मात्र छ हामीलाई। समाजसेवी भनेर हामीलाई नै त्यो दर्जा दिनु राम्रो होइन, तर हामीलाई चाहिँ समाजप्रति चिन्तन गर्दै गर्दा समाजमा रहेका दिन दुखी असहाय अपाङ्ग गरिबी जति पनि छन् व्यक्तिहरू, यिनीहरूको चाहिँ सहयोग गर्दै गर्दा कता कता यो देशमा सायद यस्तै सोच भएका मान्छेहरू भइदिएको भए यो देशमा आज कति राम्रो हुन्थ्यो होला, यो देशलाई आज हामीले कति सुन्दर देख्न पाउँथ्यो होला। के छैन यो देशमा अहिले प्राकृतिक सम्पदा, सांस्कृतिक धरोहरहरू, विभिन्न वेशभूषा, चालचलन, यो कुराहरूलाई हेर्दै गर्दाखेरि हाम्रो देश सुसम्पन्न छ। संसारमा यस्तो देश बिरलै छ होला जहाँ चाहिँ यी सबै कुराहरूको तालमेल मिलेको छ। तालमेल एउटा मात्र चिजको मिलेको छैन, त्यो राजनीतिक भागभण्डा, शीर्षस्थ नेताहरूको स्वार्थ। बस यति तालमेल मिल्दियो भने हाम्रो देश संसारमा सबैभन्दा स्वर्ण अक्षरको नामले लेखिनेछ। तपाईँले यो भनिरहँदा पनि म विवश छु एउटा वाक्य भन्नमा। तपाईँले धुम्लो खोलो, धमिलो खोलो, जो खोलोको धेरै तल तपाईँले त्यो एउटा थालीमा अथवा बाल्टिनमा पानी निकालेर त्यसलाई सफा गर्न खोज्दै हुनुहुन्छ, मुहान फोहोर छ, मुहानमा धेरै ठुला समस्या छन् भने तपाईँ तलको बगेको पानीलाई सफा गरेर मुहान सफा हुँदैन भन्ने कुरालाई म कहाँनिर जोड्दैछु भने देश विकासको मूल नीति भनेको राजनीति हो। राजनीतिबाटै शुद्धिकरण हुनुपर्छ, राजनीतिबाटै परिवर्तनको आश गरिन्छ। समाजसेवीहरू जन्मिनु भनेको नै समाजले आवश्यक ठानेर जन्मिएका हुन् भने समाजमा त्यो समाजसेवी आवश्यकै नपर्ने गरी त्यो सम्पन्न सुसम्पन्न हरेक वर्गको लागि न्यायोचित ढङ्गले राजनीतिले सम्बोधन गरिदियो, सबैलाई हेरिदियो भने त सब चिज यहाँ सकिन्छ भन्न खोजे। तपाईँले बुझ्नुभयो, कसरी यसलाई बुझ्नुहुन्छ? यस्तो हो सर, तपाईँले राम्रो कुरा गर्नुभयो। हामीले सफा गर्नु छ भने मुहान सफा गर्नु छ, तलको धारा तलको खोला सफा गरेर सफा हुँदैन। जति सफा गर्यो त्यो मुहानबाट फेरि फोहोर आइरहेको छ। अब हाम्रो तपाईँले कुरा के जोड्नु भएको छ जस्तो लाग्यो भने मलाई समाजसेवाले राजनीति देशमा आमूल परिवर्तन आउँदैन, राइट हो, त्यो हामीले पनि भनेकै कुरा थियो। समाजसेवाले देशमा आमूल परिवर्तन आउँदैन। समाजसेवाले के मात्र गर्ने हो त भन्दा समाजमा रहेका जति पनि उत्पीडित समुदाय छ जसलाई चाहिँ राजनीतिज्ञहरूले छुन सकेनन्, राजनीतिकले हेर्न सकेनन्, यदि उनीहरूलाई हेर्न सकेनन् भने समाजसेवी पनि चुप्प लगाएर बस्दैनन्। ती बिचरा कहाँ गएर खाने, कहाँ गएर सुत्ने? अलि हेर्नु त समाजसेवी अभियन्ताहरू कति उठ्नु भएको छ बिचरा, कोही क्यान्सर भएर मरण लाग्नु भएको छ, कोही घर नपाएर चिसोमा कठ्याइएर बस्नु भएको छ, कोही सडकमा बास बस्नु भएको छ। ती व्यक्तिले यदि समाजसेवी नजमिदिएको भए यो राजनीतिकले उहाँलाई हेर्थ्यो होला र? उहाँहरूको कमसेकम एउटा गुमेको खुसी त आएको छ नि। यस कारणले गर्दा समाजसेवीहरू पनि अपरिहार्य हुन्छन्। जतिसुकै समृद्धशाली राष्ट्र होस्, 100मा 100% समृद्ध र 100मा 100% सक्सेस राष्ट्र कुनै पनि छैन। यो विश्वको इतिहासमा हेर्नुहोस् कहीँ पनि छैन। त्यस कारणले कतै न कतै समस्याहरू छन्। त्यो समस्याको निमित्त समाधान गर्नको निमित्त समाजसेवी आवश्यकता छ। तर हाम्रो मैले अघि पनि जोडिरहेको थिएँ, समाजसेवाले मात्र देश परिवर्तन हुँदैन। हाम्रो उद्देश्य के हो भने समाजसेवा गर्छौँ हामी, विशुद्ध रूपमा समाजसेवा, कुनै पनि स्वार्थ नराखिकन समाजसेवा गर्छौँ, जसबाट चाहिँ हामीले मात्र के स्वार्थ राख्छौँ भने जनताको गुमेको खुसी फेरि फर्कियोस्, जनताको आँखाबाट खसेको आँसु स्टप भएर मुहारबाट त्यो बन्द भएको मुस्कान फेरि झकझक्याओस्।
त्यो खालको स्वार्थ छ। यो स्वार्थले बिस्तारै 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 दिन प्रतिदिन बढ्दै जाँदा जनताप्रतिको विश्वास बढ्छ, जनता एउटा सुचित हुन्छन्, शिक्षित हुन्छन्। मैले अघि नै भने आफ्नो जनताले राम्रो मान्छे चुन्न पाउनेसम्मको एउटा ज्ञान पायो भने देश यत्तिकै कायापलट हुन्छ। त्यतिसम्म त हामीले बनाउन सक्छौँ, त्यति हामीले बनाउने जिम्मेवारी लिएका छौँ। हाम्रा निकटमा आएका साथीहरू, हाम्रा निकटमा आएका जनताहरूलाई हामीले के भन्छ भने तपाईँले भोट हाल्ने बेलामा विवेक प्रयोग गर्नुहोस् है, मान्छे हेर्नुहोस् है, पार्टी नहेर्नुहोस्, विवेकशीलको साथमा तपाईँले भोट हाल्नुभयो भने देश परिवर्तन गर्नको निमित्त ठुलो कायापलट केही हुनै पर्दैन। यहाँ फेरि पृथ्वीनारायण शाह जन्मनै पर्दैन, यहाँ फेरि बलबहादुर कुँवर जन्मनु पर्दैन, यहाँ कुनै मान्छे जन्म पर्दैन। यहाँ जन्मनुपर्छ सिर्फ हामी नै हो। हाम्रो यो सोचाइमा हल्का मात्र साफनेस आइदियो भने यो देश आफै कायापलट हुन्छ। त्यस कारणले गर्दा हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ सुधार्ने कोसिसमा छौँ। हामी त्यस्ता व्यक्तिहरू जो चाहिँ गरिबमा हुनुहुन्छ, जो चाहिँ साँच्चीकै समस्यामा परेर बस्नुभएको छ, ती व्यक्तिहरूको सहयोगी बनेका छौँ। कालान्तरमा हामीले जनताको विश्वास जित्दै गर्दा हामीले जनताले ल तपाईँ अब राजनीतिमा आउनु पऱ्यो, ल तपाईँ नेतृत्वमा आउनु पऱ्यो भनेर उहाँले नै आफै सिफारिस गर्नुभयो भनेको बखतमा है हामी आफै ल हामी नेतृत्वमा आउँछौँ भनेर जाँदैनौँ। त्यो हामीले सबैजनाको चित्त बुझाएर हामी सबैजनाको एउटा विश्वासिलो पात्र भएर ल तपाईँ चाहिँ एउटा नेतृत्व तहमा आउनु पऱ्यो भनेर उहाँहरूको माग आउँछ भने त्यसलाई हामी नकार्दैनौँ। हामी आइसकेपछि पनि हामीले इमान्दारिताको साथमा इमान्दारिता प्रस्तुत गरेर सबैभन्दा पहिले राजनीतिलाई सफा गर्छौँ, मुहानलाई सफा गर्छौँ। मुहान सफा गरौँ भनेकै तपाईँले मुहान सफा गर्नु भनेको अहिले चाहिँ जनताको दिमागलाई साफनेस गर्नु भनेको सबैभन्दा ठुलो मुहान सफाइ त्यही नै हो। जब जनताको दिमाग साफनेस हुन्छ, जनताको दिमाग चाहिँ हल्का विवेकशील हुन थाल्छ, त्यसपछि मुहान बिस्तारै बिस्तारै सङ्लिँदै जान्छ, त्यसपछि देशको मुहार पनि बिस्तारै सङ्लिँदै जान्छ। यो अवस्थामा जब जनताले विश्वास गर्नुहुन्छ हाम्रो कामप्रति, विश्वास गरेर हामीलाई चाहिँ आग्रह गर्नुहुन्छ ल तपाईँहरूको नेतृत्वमा आउनु पऱ्यो, तपाईँले देशलाई सञ्चालन गर्नु पऱ्यो, एउटा सेक्टरलाई सञ्चालन गर्नु पऱ्यो भनेर उहाँहरूको एउटा जब एक्सपेक्ट हुन्छ, त्यसपछि हामीले त्यो बेलामा हामीले विचार गर्छौँ हामीले गर्दा देशलाई के दिन सक्छौँ, हामीले गर्दा देशमा कतिसम्मको परिवर्तन आउन सक्छ भनेर। तपाईँको नेतृत्वमा सञ्चालित देशभक्त युवा नेपालले सयौँ हजारौँ दुखी आत्माहरूको, खुट्टा नभएका अपाङ्गताहरूको बैशाखी बन्दियो, आँसु पुस्ने रुमाल बन्दियो। तपाईँको यो कामप्रति म नतमस्तक छु। तपाईँले भन्नुहोस् 1 2 3 के र कहाँ कतिजना कुन र कस्ता अवस्थाका व्यक्तिहरूलाई तपाईँले उद्धार गर्नुभयो? अन्तिममा भन्नुहोस्, सारा नेपाली जनतालाई बताउनुहोस् र तपाईँले देशभक्त युवा नेपालमा आबद्ध हुन आग्रह गर्नुहुन्छ या गर्नुहुन्न, यो सबैमा तपाईँले जानकारी दिनुहोस् अन्तिममा। अब हामीले गरेका कामहरूको मूल्याङ्कन त आम जनताले गर्ने हो होइन। हामीले यो काम गर्यो भनेर हामीलाई ठुलो बना जस्तो हुन्छ। मैले यो काम गरेँ, त्यो काम गरेँ, त्यो काम गरेँ, त्यो काम गरेँ भन्दै गर्दाखेरि चाहिँ हामीलाई यो काम गर्नको लागि त तपाईँले काम गर्नुभएको छ, देखाउनुको लागि त काम गर्नुभएको छ, मिडियामा बोल्नको लागि त काम गर्नुभएको छ भन्ने हुन्छ। यति बुझ्नुहोस्, हामीले राति 12-1 बजेसम्म हाम्रो निद्रालाई भगाइ पनि सडकमा बसेका केही वृद्ध बुवा आमाहरू जो चाहिँ चिसोले कठ्याङ्गिएर बस्नु भएको थियो, उहाँहरूलाई हाम्रो सहयोगमा विभिन्न निकायहरूको समन्वयमा उहाँलाई हामीले व्यवस्थापन गरेका छौँ। वातावरणीय सरसफाइमा हामीले विशेष ध्यान दिएका छौँ। त्यस्तै गरेर अहिले म्याक्सिमम नेपालीहरूको ज्यान जाने गरी जुन खालको सडक दुर्घटनाहरू हुन्छ, सडक दुर्घटनाबाट अधिकांश व्यक्तिहरूको वर्ष नै सयौँ हजारौँ व्यक्तिहरूको ज्यान गइरहेको एउटा सन्दर्भमा, एउटा चाहिँ दुखित सन्दर्भमा हामीले ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक जनचेतनाको कार्यक्रम गरेका छौँ। सँगसँगै जनतालाई मैले अघि नै भन्छु, जनतालाई आफ्नो विवेक प्रयोग गर्नको निमित्त हामीले उहाँलाई उत्साहित गरेका छौँ, गर्ने प्रोग्रामहरू ल्याएका छौँ। हामीले मसँगै आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, हाम्रो संस्था मार्फत संस्थासँगै आउने जति पनि व्यक्तिहरू हुन्छ, उहाँलाई चाहिँ हामीले विशुद्ध रूपमा के भन्छौँ भने तपाईँ व्यक्ति हुनुहोस्, तपाईँसँग पहिला नेपालको नागरिकता हुन्छ या पार्टीको सदस्यता हुन्छ, त्यतिबाट तपाईँलाई थाहा पर्छ तपाईँ नागरिक हो नेपालको अथवा पार्टीको सदस्य हो। किनभने कोही पनि व्यक्तिले नेपालको नागरिकता नभएसम्म पार्टीको सदस्य पनि दिँदैन। जब नेपालको नागरिक भइन्छ तब मात्र पार्टीको सदस्य भइन्छ। पार्टीको सदस्य हुनलाई त नेपालको नागरिक हुनुपर्ने रहेछ भने नेपालको नागरिक भनेको कति ठुलो महत्त्वपूर्ण पद रहेछ, कति महत्त्वपूर्ण एउटा व्यक्तित्व रहेछ होइन, विशेषता रहेछ। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँ आफू जन्मेको माटोको रक्षा गर्नुहोस्। यो माटोले जन्माएका चिजको रक्षा गर्ने होइन कि तपाईँ आफू जन्मेको माटोको रक्षा गर्नुभयो भने यसले राम्रा चिजहरू फेरि आफै जन्माउँदै जानेछ। त्यस कारणले गर्दा यस्ता चिजहरूमा हामीले उहाँहरूलाई मोटिभेट गर्छौँ।
र सामाजिक कार्यहरू त विभिन्न अब होइन भने किसानहरूको समर्थन जो चाहिँ समसामयिक घटनामा जो उत्पीडनमा पर्नुभएको छ, जो अन्यायमा पर्नुभएको छ, जो समस्यामा पर्नुभएको छ, उहाँको मध्यस्थकर्ता र उहाँको न्यायको आवाज बोलिदिनको निमित्त हामीले उहाँलाई साथ र सारथी दिएका छौँ। र मैले यसै मार्फत पनि आह्वान गर्न चाहन्छु, देशभक्तैमा नेपालमा जोडिनु नजोडिनु त तपाईँको नितान्त आफ्नो व्यक्तिगत विचार हो। जोडिनुहोस् भनेर मैले आह्वान गर्न पनि मिल्दैन, नजोडिनुहोस् भनेर मैले आह्वान गर्न पनि मिल्दैन। किनभने देशभक्तैमा नेपाल एउटा सामाजिक संस्था हो। तपाईँलाई लाग्छ मैले समाज परिवर्तन गर्नको निमित्त मैले समाजमा रहेका दिन दुखी असहाय गरिब विपन्न समुदायलाई मैले थोरै भए पनि खुसी दिन सक्छु। मैले खाइरहेको छु, मैले 3 छाक खाइरहेको छु भने 1 छाक कटाएर त्यो 1 छाकले एकै दिनमा 1 छाकै खान नपाउने व्यक्तिलाई 1 छाक भए पनि खुवाउँ भन्ने तपाईँ अभिलाषा लिनुहुन्छ भने कृपया स्वागत छ हाम्रो संस्थामा। हाम्रो संस्थाले कहिल्यै पनि कोही मान्छेलाई तपाईँ यो वर्ग, तपाईँ यो वर्ग, तपाईँ यो ठाउँ, तपाईँ यो ठाउँ अथवा क्षेत्र, वर्ग, जात, जाति त्यो लेभल कहिले पनि हेरेको छैन हामीले। जो व्यक्ति योग्य हुनुहुन्छ त्यो व्यक्ति योग्यताकै आधारमा त्यही ठाउँमा बसेर काम गर्न सक्नुहुन्छ र जो व्यक्तिले सपोर्ट गर्न सक्नुहुन्छ पछाडिबाट उहाँले चाहिँ सपोर्टिभ रूपमा हामीले ल्याउनेछौँ। त्यस कारणले गर्दा तपाईँहरूमा यदि इच्छा छ मेरो समाजले बनाउन चाहन्छु, मेरो समाजमा रहेका जति पनि विकृति विसङ्गतिहरू छन्, यो फोहोर छ, यो जनतामाझ आम जनतामाझ रहिरहेको एउटा चाहिँ राजनीतिक विद्रोह छ, यसलाई मेटाउनु चाहन्छु। मैले केही योगदान दिन चाहन्छु। मैले समाजमा एउटा सफल व्यक्ति बन्न चाहन्छु, सफल भन्दा पनि सामाजिक व्यक्ति बन्न चाहन्छु भन्ने अभिलाषा बोक्नुहुन्छ, विचार बोक्नुहुन्छ भने कृपया तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हामी देशभक्तैमा नेपाल तपाईँलाई स्वागत गर्नको लागि हरदम तन तयार भएर बसेको छ। हौस् त, देशभक्ति तथा उदाउँदै गरेको सामाजिक सेवामा लाग्दै गरेका वरिष्ठ हुनुहुन्छ, अहिले उदाउँदै गरेको हुनुहुन्छ सोम शर्मा सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि मलाई एउटा महत्त्वपूर्ण विचार राख्ने समय दिनुभएको छ र आफ्ना विचारहरू राख्दै गर्दा आफ्नो संस्थाको बारेमा पनि र देशको समस्याको विषयमा पनि हाम्रो संस्थाको र मेरो व्यक्तिगत धारणा पनि राख्ने मौका दिनुभएको धेरै धेरै धन्यवाद। र अन्तमा यति भन्न चाहन्छु, सबै जनताहरू विवेकशील हुनु होला। सबै जनताहरूले आफ्नो दिमागको मात्र युज गरेर मतदान गर्नु होला। यदि मतदान गर्न त जसरी पर्छ नै पर्छ, 2 वर्ष अगाडि पछाडि होस् या अहिले होस्, त्यो बेलामा तपाईँले विवेकको प्रयोग गर्नुभयो भने हाम्रो देश समृद्ध हुनुको लागि कति समय लाग्दैन, एक छिनमा बन्नेछ। यो मेरो ग्यारेन्टी भयो, यो मेरो विश्वास भयो। यो विश्वासमा तपाईँ अडिग हुनुहोस्। त्यो विश्वासमा अडिग हुनुभयो भने हाम्रो देश स्विट्जरल्यान्ड किन नेपालै बन्छ तर राम्रो नेपाल बन्छ। हस्, धन्यवाद।